राष्ट्रपति प्रधानमन्त्रीदेखि नेताहरू मात्र नभई आम नेपालीको बधाईको ओहिरो अहिले उनैमाथि केन्द्रित छ समग्र देशले खुसी मनाइरहँदा खेलकुदको इतिहासले एउटा गर्भिलो हस्ताक्षर कोरेको छ देशको गौरव ओलम्पिक्ससम्म गाँच्दा यो हस्ताक्षर कोर्ने राष्ट्रकी असल बनिन, हरु, छोरी बनिन् पलिसा गोवर्धन यो देशको गौरवका धेरै पानाहरू छोरीहरूले नै कोरेका छन् नेपाली खेलकुदमा नै यस्ता धेरै छोरीहरू भेटिन्छन् जसले देशको नाम राख्दा बगाएको पसिना नेपाल आमालाई समर्पित गरेका छन् गौरवशाली यही परम्परालाई निरन्तरता दिँदा फ्रान्सको पेरिसमा जारी पारा ओलम्पिकमा शुक्रबार राति नेपालको झन्डा पनि फहराएको छ ओलम्पिक खेलकुदमा नेपालले सहभागिता जनाएको साठी वर्ष पुग्दा बल्ल पाएको यो सफलताले अब ओलम्पिक आन्दोलनमा नेपालको नाम पनि पदकधारी देशको रूपमा अङ्कित भएको छ पलेसाले महिलातर्फको तेक्वान्डोको के फोर्टी क्याटेगोरी अन्तर्गत महिला सन्ताउन्न केजी मुनि तौल समूहमा काँस्य जित्दा नेपालले बटुलेको ऐतिहासिक सफलताको कथा खेलकुदमा नमेटिने गरी कोरिन पुगेको छ हो यो चान्सुनी सफलता होइन शक्तिशाली मुलुकहरूदेखि तिना हरेक देशले खेलकुदलाई मुलुकको प्रतिष्ठासँग गाँसेर हेर्दै आएका छन् तर त्यही अनुरूप लगानी पनि गर्दै आएका छन् तर स्वतस्फूर्त रूपमा अघि बढेका खेलाडीहरूले दिलाएको सफलतामा यो देशको इज्जत धानी रहेको अवस्थामा पलिसाको सफलताले सरकार र सरोकारवाला निकायको चेत खुलेको हुनुपर्छ एउटा गतिलो अन्तर्राष्ट्रिय रङ्गशालाको अभावले भोग्नु परिरहेको बदनामी मात्र नभई व्यवस्थित कवर हल नहुँदा खेलाडीहरूले भोग्नु परेको कठिनाई वास्तवमा पीडादायी छ सेवा सुविधामा पनि धेरै पछि पारिएका नेपाली खेलाडीहरूले अलिनो खाएर देशको इज्जत धानिरहँदा यो उचाइ अब ओलम्पिकमा पनि छोएको छ बारम्बारको विवाद राजनीतिक हस्तक्षेप दलका कार्यकर्ताहरूको भर्ती र मस्तीको केन्द्र नबनाएर खेलकुदलाई खेलकुदकै क्षेत्र बनाउने हो भने नेपाली खेलाडीले यो देशलाई प्रत्येक खेलबाट पदक दिलाउन सक्छन् जसको प्रमाण बनेकी छन् पलेसा नमस्कार, नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल म ममता थापा सुरु गरौ प्रमुख समाचारबाट नेपालको गौरव ओलम्पिक खेलकुदसंग पनि गासियो पलेसा गोवर्धनले दिलाइन ऐतिहासिक कास्य पदक साठी वर्षको इतिहासमा बल्ल पायो नेपालले सफलता कङ्ग्रेस महामन्त्री दोया थापा र शर्माको प्रतिवेदन परिमार्जन हुने सरको विरोध भएपछि प्रतिवेदन हु बहु पारित नहुने देउबाको चाहना पार्टीभित्र पुनः स्थापित हुँदै द्वन्दकालका अवशेषहरू अझै अस्तित्वमा रहँदा समाजबाट आतंकले विश्राम पाएन छाडिएका र गाडिएका विस्फोटक पदार्थको खोजी गरी निष्क्रिय बनाउन आवश्यक को साथ पाएपछि प्रचण्ड विरुद्ध आक्रमक बन्दै ओली अराजक अभिव्यक्ति दिएर जनता नभड्काउन चेतावनी एक वर्ष दस महिनापछि सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता प्राइम समाचार अब शनिबारको बिहानले धेरैका लागि खुसीको खबर लिएर आउँदा नेपाल ओलम्पिक आन्दोलनको इतिहासमा पदक पाउने मुलुकभित्र अङ्कित भइसकेको थियो यो कृतिमा नेपाललाई जोड्ने बनिन बनिन् की पलेसा गोवर्धन फ्रान्समा जारी पारा ओलम्पिकमा उनले काँसे पदक जित्दा नेपालको गौरव ओलम्पिकमा पनि गाँसिन पुगेको छ ओलम्पिक खेलकुदमा पाइला राखेको साठी वर्षपछि नेपालले पहिलो पटक ऐतिहासिक पदक जित्न सफल हुँदा यो कीर्ति पलेसा गोवर्धनको नाममा जोडिएको छ फ्रान्सको पेरिसमा जारी पारा ओलम्पिकमा नेपाललाई पदक तालिका अङ्कित गराउन तेक्वान्दोकी पलेसा सफल हुँदा उनी नेपालको खेल इतिहासमा कीर्तिमानी पात्रको रूपमा स्थापित भएकी छिन् सन् उन्नाइस सय चौसठीको टोकियो ओलम्पिकदेखि नेपालले ओलम्पिक खेलकुदमा सहभागिता जनाउन थालेको हो यसपछिका कुनै पनि ओलम्पिकमा नेपाली खेलाडीले जितेको यो पहिलो आधिकारिक पदक हो उनले पेरिस स्थित ग्रान्ड प्यालेसमा शुक्रबार राति के फोर्टी फोर विधा अन्तर्गत महिला सन्ताउन्न केजी तौल समूहबाट काँसे जितेकी हुन् पलेसाले रिपेजको दोस्रो खेलमा सर्भियाकी मरिजा मिचेभलाई पन्ध्र आठ स्कोरको अन्तरले हराएर काँसे पदक जितेकी थिइन् तीन अघि टोकियो ओलम्पिकको रिपिचेजको दोस्रो खेल पनि उनै मरिजालाई नै हराएर पलेसा काँसेको दावेदारी पेश गरेकी थिइन् यसपटक भने पलेसाको साहस सलामको हकदार बन्यो जसको कारण ओलम्पिक खेलमा पनि नेपालको झण्डा फरफराएको छ पेरिसमा राउन्ड अफ सिक्सटिनको खेलमा भेनेजुएलाकी मोरालेस भलेरियालाई एकपक्षीय रूपमा एकतिस शून्य अङ्क अन्तरले हराएर पलेसाले शानदार सुरुवात गरेकी थिइन् शीर्ष वरियता प्राप्त ब्राजिलकी कार्डोसो फर्नाडेजसँग क्वार्टर फाइनलमा दस आठ अङ्कले पराजित भएपछि भने पलेसाको स्वर्ण पदकको यात्रा रोकिएको थियो यसपछि काँस्यका लागि उत्रिन पुगेकी पलेसाले आयोजक फ्रान्सकी चौथो वरिएताकी सोफी काभर्जनलाई दुई एक स्कोरले हराएकी थिइन् काँसे पदकका लागि भएको भिडन्तमा पलेसाले सर्बियाकी चिर परिचित प्रतिद्वन्दी मारिजालाई हराएकी हुन् पलेसाको खेल जीवनको सङ्घर्षको यात्रा सन् दुई हजार सत्रमा दक्षिण कोरियामा भएको तेस्रो एसियाली पारा तेक्वान्डोमा डेब्यू पाँचौ स्थानमा सन् दुई हजार सत्रमा लन्डनमा विश्व पारा तेक्वान्डोमा सहभागी सन् दुई हजार अठारमा दोस्रो काठमाडौँ ग्यारोगी तथा पुम्से अन्तर्राष्ट्रिय तेक्वान्डोमा स्वर्ण सन् दुई हजार अठारमा भियतनाममा सम्पन्न चौथो एसियाली पारा तेक्वान्डोमा काँस्य सन् दुई हजार उन्नाइसमा जोर्डनमा पाँचौ एसियाली पारा खुला तेक्वान्डोमा पाँचौ सन् दुई हजार उन्नाइसमा टोकियोमा पारा ओलम्पिक गेम्सको टेस्ट इभेन्ट दुई हजार उन्नाइस पाँचौ सन् दुई हजार उन्नाइसमा टर्कीमा भएको आठौँ विश्व पारा तेक्वान्डोमा नवौँ सन् दुई हजार एक्काइसमा बहराइनमा भएको एसियाली युथ पारा गेम्समा स्वर्ण सन् दुई हजार एक्काइसमा टोकियो पारा ओलम्पिकमा चिनिया खेलाडी लियुझीसँग काँसेका लागि भएको खेलमा पराजित जन्मजात बायाँ नाडीदेखि तलको भाग गुमाएकी पलेसाले स्कुले जीवनको दस वर्षको उमेरदेखि तेक्वान्डोमा सहमाहित भएकी हुन् काठमाडौँ बागबजार निवासी पलेसा सन् दुई हजार सोह्रदेखि पारा राष्ट्रिय टिममा आबद्ध भएर खेल्दै आएकी छिन् नेपालले ओलम्पिक इतिहासमा सन् उन्नाइस सय सोल ओलम्पिकमा तेक्वान्डोको प्रदर्शनी खेलमा विधान लामाले काँसे पदक दिलाएका थिए तर त्यसबेला प्रदर्शनी खेलको रूपमा मात्र समावेश भएकोले पदक तालिकामा नेपालको नाम अङ्कित हुन पाएको थिएन तर अब भने पलेसाले पदकको अभावको पीडा पखालेकी छिन् नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन परिमार्जन हुने भएको छ गत साउन तेइस गतेदेखि कंग्रेसको केन्द्रीय समिति बैठकमा यो प्रतिवेदनको तीव्र विरोध भएपछि बैठक पटक पटक बस्दै सर्दै आइरहेको छ आइतबार बस्ने केन्द्रीय समिति बैठकले उक्त प्रतिवेदन पास गर्ने कार्यतालिका छ तर महामन्त्री शर्माको प्रतिवेदन भने अझै अन्योलमै छ मेरो गोरुको बाह्रै टक्का भने चाहिँ कुनै पनि हालतमा प्रतिवेदन परिमार्जन नगर्ने अडान लिएका महामन्त्री थापा र शर्माले अन्तत प्रतिवेदन परिमार्जन गर्नै पर्ने बाध्यतामा पुगेका छन् पार्टीभित्र उक्त प्रतिवेदनबारे अधिकांश नेताहरू विपक्षमा देखिएपछि र पार्टी सभापति शेरबहादुर देवको समेत चर्को दबावपछि दुई महामन्त्री ब्याग भएका हुन् लगातारको प्रयासपछि शनिबार पार्टी सभापति देवा निवासमा बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो विषयमा छलफल भएको हो सहमति लगभग जुटिसकेको अवस्था हो तर भोलि पनि केही विषयहरू अझै पनि बाँकी रहेको हुनाले भोलि एक बजे पार्टी कार्यालयमै बसेर यसलाई टुङ्ग्याएर पार्टीभित्र सधैँ विद्रोह गर्दै आइरहेका महामन्त्री थापा र शर्मा कुरा उठाउँछन् तर आफ्नो एजेन्डा लागू गर्न सक्दैनन् भन्ने यो अर्को उदाहरण बनेको छ यसअघि पनि पार्टीले गर्ने हरेक निर्णयमा फरक मत राख्दै आउने गरेका छन् र अन्तिममा पार्टीले निर्णय गरेपछि त्यसलाई नै स्वीकार गर्न बाध्य हुँदै आएका छन् यो निर्णयले कङ्ग्रेसभित्र सभापति देउवाले जे चाहन्छन् त्यो मात्रै हुन्छ भन्ने भाष्य स्थापित भएको छ तर महामन्त्री थापाको प्रतिवेदन परिमार्जन हुने भए पनि महामन्त्री शर्माले समेटेको एक्जिट पोलिसीबारे अन्य नेताहरूले पनि त्यो हुन नसक्ने बताएका छन् कोही व्यक्ति कति पटक प्रधानमन्त्री हुन पाउने कति पटक मन्त्री हुन पाउने र कति पटक सांसद हुन पाउने भनेर बन्देज लगाउन नहुने पक्षमा धेरै नेताहरू उभिएका छन् एकपल्ट दुईपल्ट तिनपल्ट चारपल्ट भन्ने जुन उहाँले चाहिँ यो आ, यो एक्जिट पोलिसी पोलिसीको कुरा गर्नुभएको छ यो त्यति व्यवहारिक छैन किनभने हाम्रो संविधानले हामीलाई कस्तो भने जस्तो हामी त्यो वेस्ट मिनिस्टर्स मोडलमा छौँ हाम्रो पार्टी त प्रेसिडेन्सियल प्याटर्नमा छ प्रेसिडेन्सियल प्याटर्नमा भएको ठाउँमा यो किसिमको पोलिसीहरू रहन्छन् जस्तो हाम्रो पार्टीमा पनि छ नि जस्तो सभापति दुईपल्ट मात्रै हुन पाउने त्यसोपल्ट नपाउने यो प्रेसिडेन्सियल प्याटर्न अफ त्यो सिस्टम हो तर जुन खालको संसदीय प्रणाली छ त्यो संसदीय प्रणालीमा निषेधको राजनीति गर्न तपाईँ सक्नुहुन्न शनिबारको पदाधिकारी बैठकमा पनि शर्माको प्रतिवेदनबारे भने कुनै निर्णय भएको छैन शर्माको प्रतिवेदन हाललाई यथावत राख्ने निर्णय भएको छ तर महामन्त्री शर्माले आइतबार बस्ने केन्द्रीय समिति बैठकमा आफ्नो प्रतिवेदन सहजै पारित हुने दावी गरेका छन् प्रधानमन्त्री बन्दै गर्दा उहाँ चारचोटि बन्नुभयो अरे उहाँ पाँचचोटि बन्नुभयो अरे उहाँ छचोटि बन्नुभयो अरे भन्ने खालको अवस्था हाम्रो पुस्तामा अन्त्य गर्नुपर्छ त्यो अन्त्य गर्नका लागि प्रधानमन्त्री जतिसुकै लोकप्रिय हुन् जतिसुकै जनताको रुहावासी चलोस् तपाईँ फेरि बन्नुपर्छ भनेर जनताले दबाब दिउन् तर दुई पटक प्रधानमन्त्री भएपछि तिन पटक प्रधानमन्त्री बन्न कसैले पनि पाउनुहुन्न यसरी नै यो पोलिसी अहिले जो प्रस्तावित छ हामीभित्र काङ्ग्रेसको कार्य समितिमा अलिअलि समस्या भइरहेको छ विवाद भइरहेको छ त्यसलाई विवादभन्दा पनि छलफल साथीहरूको दृष्टिकोण भन्नुहोस् सा, मलाई लाग्छ त्यो साझा रूपमा सहमतिपूर्वक सा� भोलि काङ्ग्रेसको केन्द्रीय समितिबाट पास हुन्छ कङ्ग्रेसमा साउन तेइस गतेदेखि जारी केन्द्रीय समिति बैठकमा महामन्त्री शर्माले प्रस्ताव गरेको एक्जिट पोलिसी सहितको प्रतिवेदन र आगामी निर्वाचनमा कङ्ग्रेसले कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने ग्यारेन्टी गर्नुपर्ने थापाको प्रस्तावबारे कङ्ग्रेसभित्र चर्को विवाद छ जसबारे संस्थापन पक्ष ती प्रस्ताव हटाउनुपर्ने पक्षमा छन् भने इतर समूह राख्नुपर्ने अडान राख्दै आएका छन् आइतबार बस्ने केन्द्रीय समिति बैठकमा यी दुवै प्रतिवेदनमाथि पुनः छलफल गरेर निर्णय लिने कङ्ग्रेसको तयारी छ वर्तमान संविधानलाई थप क्रियाशील बनाउन अझै तीन दर्जन बढी कानून बनाउनु पर्ने अवस्था छ तर संविधान क्रियाशील बनाउनु पर्ने कानून बनाउनुको सट्टा कङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने एजेन्डा अघि सारेका छन् संविधानलाई कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन नै नगरी संशोधनको बहस चलाउनु अनुचित भएको संवैधानिक कानूनका व्याख्याताको ठहर छ नेपालको संविधान दुई हजार बहत्तरको भाग पाँचको दुईमा राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले संविधान अनुसार कानुन बनाएर गर्ने उल्लेख गरिएको छ जस अनुसार संविधानलाई पूर्ण रूपमा लागू गर्ने हो भने तिन दर्जन बढी कानुन बनाउनुपर्ने अवस्था छ संविधानलाई कार्यान्वयन गर्न निम्न कानुन बनाउनुपर्ने आवश्यकता छ विचार तथा अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी कानुन एकीकृत क्षतिपूर्ति सम्बन्धी कानुन धार्मिक स्थल तथा धार्मिक गुठी सम्बन्धी कानुन सङ्घीय शिक्षा ऐन सङ्घीय निजामती ऐन नेपाल प्रहरी कानुन संवैधानिक इजलास र मुद्दा तोक्ने कानुन प्रदेश प्रमुखको अधिकार र अधिकार प्रयोग सम्बन्धी कानुन सङ्घीय संसदको विशेषाधिकार सम्बन्धी कानुन जनमत सङ्ग्रह सम्बन्धी कानुन प्रदेश प्रमुखको अधिकार र अधिकार प्रयोग सम्बन्धी कानुन नेपाल विशेष सेवा गठन तथा सञ्चालन सम्बन्धी कानुन र प्रदेश तथा प्रदेश प्रदेश बिच क्षेत्राधिकार छुट्याउने कानुन राज्यलाई कर लगाउने आदि कानुन तत्काल बनाउनु पर्नेछ संविधानको धारा दुई सय चौहत्तरमा पनि सार्वभौमिकता र अखण्डतामा आँच नपुग्ने गरी संविधान संशोधन गर्न सकिने उल्लेख छ यही धारालाई टेकेर काङ्ग्रेस एमाले संविधान संशोधनको बहस चलाइरहेका छन् तर संवैधानिक कानुनका व्याख्याताले संविधानलाई कार्यान्वयन गर्ने सबै कानुन प्रयोगमा नलाइकन संशोधनको कुरा गर्नु अनुचित भएको बताएका छन् जनताका विभिन्न सरकारवाला समूहहरू जुन छ नि यो मुलुकका सबैको विचार लिएर अनि के के विषयमा संशोधन गर्नुपर्ने हो यी दुईवटा विषय त एउटा दुईवटा दलले उठाएका हुन् यसदेखि बाहेक धेरै विषयहरू छ नि त्यो विषयमा गर्ने कि नगर्ने त भन्ने पनि प्रश्न उठ्छ आफूले गर्नुपर्ने कर्तव्य नगर्ने कारणसँगै त्यो संविधान का कार्यान्वयनका कानुनहरू नबनाउने भएका कानुनहरूको प्रयोग नगर्ने कार्यान्वयन नगर्ने अनि संविधान संशोधनका कुरा गर्ने त्यो भनेको कुनै पनि दृष्टिकोणबाट संविधान संशोधनको औचित्य स्थापित भइरहेको अवस्था छैन सत्ता हत्याउनका लागि काङ्ग्रेस एमाले संविधान संशोधनको मुख्य मुद्दा बनाए पनि उनीहरूसँग दुई त्याई बहुमत नभएका कारण संविधान संशोधन गर्न सजिलो भने छैन जसका कारण संविधानलाई क्रियाशील बनाउने थप कानुन बनाउन सरकार लाग्नुपर्ने सत्तारूढ दलका नेताहरू नै बताउँछन् सरकारले पनि आवश्यक संविधान कानुनसँग जोडिएका विधेयकहरू संसदलाई पर्याप्त मात्रामा दिनु पऱ्यो संसदलाई दिएका विधेयकहरू पनि संसदले छिटोभन्दा छिटो शीघ्राति शीघ्र काम गरेर सरकारलाई दिनु पऱ्यो कानुन निर्माण गरेर त्यस कारण यो दुईटै पाठो सहज ढङ्गबाट समन्वयकारी ढङ्गबाट अगाडि बढ्नुपर्छ संसदले पनि संसदीय समितिहरूले पनि आएका बिजनेसलाई छिटो टुङ्ग्याउनु पऱ्यो र सरकारले पनि आवश्यक संविधान कानुनसँग जोडिएका कानुनहरू विधेयकहरू काङ्ग्रेस एमालेको संविधान संशोधन गर्ने सहमतिप्रति विपक्षी नेकपा माओवादीले आलोचना गरेको छ उसले संविधानको राम्रोसँग अभ्यास नै नगरी संशोधन गर्न खोज्नु रहस्यमय भएको टिप्पणी गर्दै आएको छ संविधान त हामी भर्खर चाहिँ कारण संहितामा गएको त भर्खरै हो सङ्घीयता कानुनको लागि आवश्यक परेका विषयवस्तुहरू के के छन् त्यहाँतिर पो जोड दिनु परेर अहिले त संविधान संशोधन गर्ने विषयवस्तु त होइन कि सङ्घीय मन नपरेर हो धर्मनिरपेक्षतै मन नपरेर हो समावेशिता नै मन नपरेर हो भने अर्कै विषयवस्तु आयो संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा एमाले काङ्ग्रेसको दुई तिहाई बहुमत छैन संविधान संशोधन गर्न प्रतिनिधि सभामा रहेका दुई सय पचहत्तर सङ्ख्यामध्ये यसको दुई तिहाई एक सय चौरासी सिट आवश्यक पर्छ काङ्ग्रेस एमालेसँग एक सय छैसठी सिट सुरक्षित छ सरकार बनाउन सहज बहुमत भए पनि संविधान संशोधन गर्न काङ्ग्रेस र रा एमालेलाई रापरपा वा समाजवादीको सहयोग आवश्यक पर्छ यसैगरी उनसट्ठी सदस्यीय राष्ट्रिय सभामा संविधान संशोधन गर्न दुई तिहाई बहुमतका लागि चालिस सांसदको आवश्यक पर्छ राष्ट्रिय सभामा काङ्ग्रेसका सोह्र एमालेका दस गरी छब्बिस सिट छ नेकपा एकीकृत समाजवादी आठ जसपा तिन लोसपा एक जनमोर्चा एक, एक सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित तिन गरी बयासी सिट पुग्नेछ यो सङ्ख्या पुर्याउन काङ्ग्रेस एमाले ठुलै मेहनत गर्नुपर्नेछ त्यसकारण सत्ता समीकरणले संविधान संशोधनको मुद्दा प्रमुख बनाए पनि यो विषय नारामै सीमित नहोला भन्न सकिन्न द्वन्दकालका अवशेष अझै पनि यो समाजमा बाँकी छन् सत्र हजार नेपाली जनताले आहुति दिएको दस वर्षे द्वन्द्वका कतिपय घाउहरू अझै पनि आलो नै छन् द्वन्द्वको क्रममा जथाभावी छाडिएका र गाडिएका विस्फोटक पदार्थहरू अहिले जताततै भेटिन्छन् यसको व्यवस्थापनमा कुनै पनि पक्ष क्रियाशील नहुँदा फेला परेको यस्तै विस्फोटक पदार्थले पाँच थरमा दुई बालबालिकाको ज्यान दिएको छ पाँच थर फालेलुङ गाउँपालिका पाँच डाँडा गाउँमा बिहिबार माओवादी नेता आइतराज केरुङको घर नजिकै के, बारीमा बच्चा खेल्दै थिए अचानक विस्फोटको आवाज आएपछि गाउँलेहरू दौडिएर बारीमा पुग्दा चार बालिका विभत्स अवस्थामा लडिरहेका थिए घाइते बालबालिकालाई अस्पताल पुर्याए पनि स्थानीय दिलीप सावाकी अढाई वर्षीय छोरी प्रिन्सा सावा र एघार वर्षीय छोरा दिप्सनको ज्यान गयो अर्का दुई बालक उपचारको क्रममा छन् प्रहरीले घटनास्थलमा पुगेपछि माओवादी द्वन्दकालमा छाडिएको वस्तु विस्फोट भएको थाहा भयो गृहमन्त्री रमेश लेखकले भर्खरै संक्रमणकालीन न्यायको कुरा र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने प्रक्रिया अघि बढ्दै गर्दा अहिले पनि सशस्त्र द्वन्द्वको पीडा जीवित रहेको भन्दै पाँच थर घटनाप्रति दुःख व्यक्त गरे अब कस्तो दुःख छ भने हेर्नुहोस् न भर्खर हामीले सङ्क्रमणकालीन न्यायको कुरा टुङ्ग्यायौँ शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्ग्यायौँ भन्यो अहिले पनि चाहिँ त सशस्त्र द्वन्दको पीडा अझ पनि जीवित छ र अहिले पनि चाहिँ त पड्केर दुःख घटनाहरू भइरहेका छन् पाँच थरमा बिहिबार भएको घटना पहिलो भने होइन समय समयमा यस्ता किसिमका घटनाहरू यो समाजमा घट्दै आएका छन् दुई हजार उनान असी कात्तिक एघार गते कालीकोटको तिला गुफा नगरपालिका एक राणाबडा गाउँमा यस्तै घटना घट्यो कोदोबारीमा तिनजना बालबालिकाहरू खेलिरहेका बेला बम विस्फोट हुँदा पाँच वर्षीय झरना थापा र चार वर्षकी सरस्वती राणाको ज्यान गयो प्रहरी र स्थानीयका अनुसार मृतक बालिकाहरूले घर नजिकैको कोदोबारीमा खेलिरहेका बेला सकेट बम भेट्टाएका थिए खेलौना भनेर खेलाउँदा बम पड्किन पुगेको थियो प्रहरीले अनुसन्धान गर्दै जाँदा घटनास्थलमा भेटिएको त्यो बम पनि सशस्त्र दण्डकालमा राखिएको खुलेको थियो दुई हजार सतहत्तर वैशाख सत्र गते मध्याहमा त्रिवेणी गाउँपालिका साथको गैरी गाउँका चारजना बालबालिका बाख्रा चराउन नजिकैको जङ्गल गएका थिए अचानक विस्फोटको आवाज आएपछि गाउँलेहरू जङ्गल छेउ पुगेका थिए त्यहाँ चार बालबालिका क्षतविच्छ अवस्थामा फेला परे सबसँगै पड्केको ग्रेनेड बम र टु इन्च मोर्टारका गोली पनि त्यहाँ थिए प्रहरी र सेनाका सुरक्षाकर्मी पुगेर घटनाको अनुसन्धान गर्दा द्वन्दकालमा प्रयोग भएको बम भएको खुलेको थियो नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष दुई हजार असी एकासीमा वैशाखमा एक जेठमा चौध भदौमा तीन मङ्सिरमा एक पुसमा एक माघमा छैसठी फागुनमा एक र चैत्रमा छ गरी त्रियानब्बे शङ्कास्पद वस्तु निष्क्रिय भएका छन् गत आर्थिक वर्षमा भएका नौवटा विस्फोटमा परि पाँचजना घाइते भएका थिए भने दुईजना पक्राउ परेका थिए त्यस्तै चालु आर्थिक वर्षको दुई महिनामा दुईवटा विस्फोटमा परि दुईजना घाइते भएका छन् भने दुईजनाको मृत्यु भएको छ त्यस्तै साउन महिनामा तीनवटा र भदौ महिनामा तीनवटा गरी जम्मा छवटा शङ्कास्पद वस्तु निष्क्रिय पारिएको छ यही समयमा छजना पक्राउ परेका छन् यहाँ रहरले रहरले लागि भन्ने पनि पनि गरेका छन् गरे रमाइलोको लागि गरे पनि माछा मार्नको लागि गरे पनि ती कानुनी दायरामा आउने विषय किनभने अब यो सामान्य विषय होइन पटकाइ पड्काउने पनि विस्फोटन गराउने पनि रमाइलोको लागि पड्काउने विषय पनि यी चाहिँ त्यसले क्षति पनि गर्न सक्छ भन्ने हिसाबले तिनी त्यस्ता क्रियाकलाप चाहिँ कानुनी हिसाबले चाहिँ संवेदनशील र कारवाही योग्य पनि भएको छ द्वन्दकालीन घटनाक्रमबारे सबै अभिलेखहरू राख्दै आएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले तयार पारेको तथ्याङ्क अनुसार शान्ति सम्झौतापछि बारुदी धराप र विस्फोटक पदार्थमा परेर एक्काइसजना मारिएका छन् जसमा दुई सय एकहत्तरजना अङ्गभङ्ग भएका छन् युद्धमा लागेको घाउ खाटो बस्दै गए पनि यस्ता घटनाले बेला बखतमा नागरिकहरूको ज्यान अनाहकमा लिइरहेका छन् युद्ध त टर्यो तर जोखिम अझै टरेको छैन दुई हजार बााउन्न सालदेखि चलेको दस वर्षे सशस्त्र द्वन्द्वको त्रासबाट अझै पनि सर्वसाधारणले मुक्ति पाउन सकेका छैनन् यस खालका थप घटना हुन नदिन जमिन मुनि राखिएका र रा गाडिएका यस्ता वस्तुको खोजी गरेर नष्ट गर्न राज्यका निकाय अघि बढ्नै पर्छ प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र विरुद्ध आवाज उठाउनेहरू नै अहिले ठूलो कुरा गरिरहेको आरोप लगाएका छन् शनिबार हलचोकस्थित क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन्टु द फायर पुस्तकको विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले आधा शताब्दीभन्दा बढी समयदेखि देश बनाउने अभियानमा लागेका कारण आफूलाई पशुपति जलहरी जस्ता विभिन्न प्रकरणमा झुट्टा आरोप लगाउने गरिएको बताए पैँतिस क्विन्टल सुन गाउनु गएछ पैँतिस क्विन्टल सुन लाउनु पऱ्यो भने पशुपतिमा पित्तल चढायो सुन त्यो बनाउनेहरूले यसो अलिअलि त्यहाँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लत्काएर चोर्छ भने जस्तो पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने पार्लैमा एकदमै किन रहेछ भन्दा पैँतिस क्विन्टल सुन वार्दा गर्नु माओवादीको हिंसात्मक गतिविधि चलेका बेला आफूले हिंसाको चर्को विरोध गरेको र रा राजनैतिक समाधानका लागि वार्ताको पनि पहल गरेको स्मरण पनि उनले गरे यस्तै कार्यक्रममा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा वर्तमान सत्ता गठबन्धन बनाउन क्याप्टेन रामेश्वर थापाको ठूलो योगदान रहेको बताए सहे देगी, सहे देगी,

कार्यक्रममा प्रधानमन्त्री ओली सभापति देउबा र बाल गुरु आदित्य नाथले थापाको पुस्तक लोकार्पण गरेका थिए प्रधानमन्त्री ओली र सभापति देउबाले नेपालको शान्ति प्रक्रिया राजनैतिक स्थिरता र विकासका लागि क्याप्टेन रामेश्वर थापाले आफ्नो ज्यान जोखिममा राखेर रा महत्वपूर्ण पहल गर्दै आएकोमा प्रशंसा गरेका थिए सत्ता सम्हालेको डेढ महिना पुग्दा नपुग्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई असुरक्षित महसुस गर्दै आएका छन् देशको सुरक्षा बिथोल्न देशी विदेशी शक्ति परेको बताउँदै आएका ओली शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति पनि आक्रामक देखिए देश बंगलादेशको दिशामा अग्रसर रहेको दावी गरेको प्रति उनी आक्रोशित बनेका थिए साथै ओलीले आफ्नो कार्यकाल अब एक वर्ष दस महिना पन्ध्र दिन मात्र बाँकी रहेको भन्दै सत्ता हस्तान्तरण हुने सभापति विश्वस्त गराउने प्रयास गरे गौरा पर्वको अवसरमा टोडी खेलमा सँगै ढोलकी बजाएका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देवालले शनिबार एक कार्यक्रममा सँगै सारङ्गी बजाए क्याप्टेन रामेश्वर थापाको पुस्तक विमोचन कार्यक्रममा उनले सारङ्गीको धुनसँगै देवाललाई फुरुङ्ग पार्न तोकिएकै समयमा सत्ता हस्तान्तरण गर्न तयार रहेको बताए काङ्ग्रेसको साथले प्रधानमन्त्री बनेका उनमा कतै कांग्रेस बिच्किने त होइन भन्ने डर कतै न कतै छ नै त्यसैले त उनले पटक पटक देउवालाई प्रधानमन्त्री बनाउन एमाले लालायत रहेको सन्देश दिने गरेका छन् शनिबार त उनले सम्झौता भन्दा एक दिन पनि बढी सत्तामा नरहने भन्दै आफ्नो कार्यकाल अब एक वर्ष दस महिना पन्ध्र दिन मात्र बाँकी रहेको बताए मलाई मन लागि म खुसी अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल एक वर्ष दस महिना पन्ध्र दिन मात्रै बाँकी छ मन नपराउनेहरूलाई खुसी हो त्योभन्दा पनि अधिक हप्ता दिन अगाडि नै छोड्छु भनिरहेको बढी छ भन्ने अहिले कि बरु समयमै हस्तान्तरण गरौँ भन्ने मेरो पछिल्लो समय माओवादी केन्द्र सरकार विरुद्ध आक्रामक भएपछि ओली ससङ्केत देखिएका छन् सदनदेखि सडकसम्म माओवादी र एमाले सांसदहरू भिडिरहेको अवस्थामा ओली माओवादी केन्द्रप्रति पनि आक्रामक देखिए उनले माओवादीले जनयुद्धको नाममा हिंसा फैलाएको अन्ध धुन्ध मान्छे मारेको आरोप लगाउँदै अहिले प्रचण्डले देश बंगलादेश बन्दैछ भनेर भ्रम छरेको जिकिर गरे नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको र यहाँ आफ्नै इतिहास र परम्परा रहेको लीले बता श्रीलङ्काबाट सिक बङ्गलादेशबाट सिक जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक म भन्न चाहन्छु राम्ररी सिक अब बेसी चलाउन सकिँदैन आजको समयमा चलाउनु हुँदैन बङ्गलादेशमा केही भयो भने नेपालमा त्यही हुन्छ नेपाल कुनै देशको त्यसो त पछिल्लो समय देशी विदेशी शक्ति सरकारको विरुद्ध लागेको बताउँदै आएका ओलीले हरेक कार्यक्रममा काङ्ग्रेसलाई फकाउन समय खर्चिँदै आएका छन् सत्ता गठबन्धन आगामी आम निर्वाचनसम्म जाने दावी गर्दै उनले काङ्ग्रेस एमालेबीच फाटो ल्याउने प्रयास सफल नहुने दावी गरे नेपाल वायु सेवा निगम कमजोर व्यवस्थापन का कारण मात्र होइन कर्मचारीको चरम लापरवाहीका कारण पनि थला परिरहेको छ पर्यटनको सिजनमै जहाजहरू धमाधम ग्राउन्डेड भएर बसेका छन् समस्या समाधान गरी आत्मनिर्भर हुनतर्फ लाग्नुपर्ने निगम उल्टै राज्यले लगानी नगरेकाले खस्किएको भन्दै आफ्नो बचाउ गर्दै आएको छ नागरिक उड्डयन प्राधिकरणले नेपाल वायु सेवा निगमको जहाज उडाउने क्रममा एकपछि अर्को कमजोरी फेला पार्दै गएको छ चरम लापरवाही र प्राविधिक कर्मचारीको कमजोरीका कारण जहाज उडान सुरक्षामा सम्झौता गर्न खोजेको भन्दै जहाज मर्मतमा संलग्न तीनजना इन्जिनियरलाई कामकाज गर्न प्राधिकरणले रोक लगाएको हो नेपाल वायुसेवा निगमको अन्तर्राष्ट्रिय उडानको एक न्यारो बढी मर्मतमा कमजोरी गर्ने तीनजना इन्जिनियरलाई कारवाही गरिएको हो प्राधिकरणले म्यानुफ्याक्चर कम्पनीको सिफारिस बिनाका पाठ पूर्जा प्रयोग गरेको र जहाज मर्म तमा कमजोरी गरेको भन्दै निगमका ती इन्जिनियरलाई अर्को सूचना जारी नभएसम्मको लागि निलम्बन गरेको छ निगमको ए तिन सय बिस नामक नौ एनएकेडब्लु कल साइनको जहाजमा भदौ आठ गते शनिबार नै समस्या आएको थियो तर निगमले भने प्राधिकरणले बिना कारण इन्जिनियरमाथि कारवाही गरेको आरोप लगाएको छ मर्मतमा खटेका प्राविधिक दक्ष भएको र उनीहरूमाथि कारवाही गर्नु गलत भएको निगमको भनाइ छ निगमको लाइसेन्स प्राप्त इन्जिनियरहरूले त्यस्तो गैर जिम्मेवार कार्यहरू गर्नुहुन्न र त्यसरी मिडियामा अफवा फैलाउनु पनि हुँदैन भन्ने हाम्रो रा आग्रह छ छानबिन गर्नको लागि भनेर नेपाल नागरिक उड्डयनले जुन हाइड्रोलिक को जुन सामान छ त्यो सामानको ढिक्का नै अहिले सिभिल एफेसनले कब्जामा राखेको छ र रा सोको लागि अनुसन्धानकै सिलसिलामा छानबिनकै सिलसिलामा भनेर काम गर्ने इन्जिनियरहरूलाई चाहिँ अहिले काममा काम नगर्नु भनेर रोक लगाइएको अवस्था हो निलम्बन गरिएको भन्ने होइन कमजोर व्यवस्थापन र कर्मचारीका यस्तै लापरवाहीका कारण निगमका जहाजहरू निरन्तर ग्राउन्डेड भइरहेका छन् दसैँ तिहार जस्तो चाडबाडको मुखमा निगमका जहाजले धेरैभन्दा धेरै यात्रु बोकेर उडान गर्नुपर्नेमा जहाजहरू ग्राउन्डेड हुँदा निगम थप शिथिल बन्ने देखिन्छ निगमको स्वामित्वमा रहेका छवटा मध्ये दुईवटा जहाज बिग्रिएर मर्मत थालिएका छन् यस्तो अवस्थामा सुधारका लागि पहल गर्नुको सट्टा सरकारले लगानी नगरेकै कारण निगमको स्तर खस्किएको भन्दै निगमले आफ्नो बचाउ गर्दै आएको छ चारवटा जहाज राखेर अन्तर्राष्ट्रिय एयरलाइन्स भनेर हामी कति दिनसम्म हिँड्ने त कम्ती यहाँ पनि अहिलेको बजार हेर्ने हो प्रतिस्पर्धा हेर्ने हो र ती ठुला एयरलाइन्ससँग तुलना गर्ने हो भने हामीसँग अहिले पनि बिसवटा जहाजको आवश्यकता छ बिसवटा जा थपौँ त्यसपछिका दिनमा नेपाल एयरलाइनले प्रगति गर्छ कि गर्दैन हेरौँ न त लगानी नै गरेको छैन हामीले गर्नुपर्ने चि ची, चिज इक्विपमेन्टहरू नै दिएको छैनौँ साधन सोधै छैन अनि त्यसपछि उपलब्धि मात्र खोजेर हेर्नु भनेको त्यो अपूर्ण हुन्छ कर्मचारीलाई कारबाही मात्र होइन सरकारले सेवा नै अवरुद्ध हुने गरी एकैपटक दुईवटै वाइट बडी जहाज सी चेकका लागि विदेश पठाइएको सम्बन्धमा वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई साथ दिने स्पष्टीकरण समेत सोधेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पनि उड्डयन क्षेत्रमा थुप्रै कमी कमजोरी देखिएको भन्दै सरकार सुधारका लागि प्रयासरत रहेको बताउँदै आएका छन् हाम्रो नेपाल एयरलाइन्स खस्किएको छ सबै हिसाबले अत्यन्तै कमजोर भएको छ र हामी जुन नागरिक उड्डयनको क्षेत्र छ त्यसलाई विश्वासिलो बनाउन सकिरहेका छैनौँ जसले गर्दा आज चुनौती छ कोही पनि विदेशी पर्यटक आउँदै गर्दा उसले नेपालको उड्डयन क्षेत्रलाई हेर्ने गर्छ मन्त्रालयले निगममा नियमित रूपमा उस्तै प्रवृत्तिमा कमजोरी एवं लापरवाहीहरूको पुनरावृत्ति हुनु तथा व्यवसायिक कार्य सम्पादन स्तर कमजोरी भन्दै स्पष्टीकरण पत्र प्राप्त भएको सात दिनभित्र कमजोरीका वस्तुगत आधार कारण र प्रमाणसहित मन्त्रालयमा पेश गर्न आग्रह गरेको छ निजी कम्पनीहरू धमाधम नाफामा गइरहेको अवस्थामा सरकारी संस्थानको यो अवस्था आउनुलाई आम नागरिकले समेत आलोचित दृष्टिले हेर्दै आएका छन् मिसेस नेपाल दुई हजार चौबिसको अडिसन आज सम्पन्न भएको छ रिबन इन्टरटेनमेन्ट प्रालीको आयोजनामा हुन लागेको मिसेस नेपालको अडिसन लिइएको हो अडिसनमा सहभागी पचासजना मध्येबाट तिसजनालाई छनौट गरिएको छ सन् दुई हजार पन्ध्रबाट सुरु भएको मिसेस नेपालमा तिनवटा विधामा अवार्ड दिइनेछ मिसेस नेपाल इन्टरनेसनल मिसेस नेपाल वर्ल्ड र एसएमएस एमएस नेपाल गरी तीनवटा विधामा अवार्ड दिन लागि जूरी सदस्यहरूमा सरोज खनाल केदार घिमिरे अश्विन कान्त झा सीता सुवेदी र निशुकान्त झा रहेका छन् ग्राण्ड फिनाले आगामी कार्तिक दस गते प्रज्ञा भवनमा हुनेछ फाइनलको दिन प्राइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ अब आर्थिक समाचार साना तथा हलुका सवारी साधनको महाउत्सव मानिने नाडा अटो सोको पाँचौ दिनसम्म पैँसठी हजार बढीले अवलोकन गरेका छन् विगतका वर्षहरूको तुलनामा यसपटक उत्साह बढेसँगै पार्किङको व्यवस्थापन गर्न कठिन भएको आयोजकको दावी छ नयाँ सवारी साधन खरिद गर्नेहरूका लागि भने मेला लाभदायक देखिएको छ राजधानीको भ्रिगुटी मण्डपमा चलिरहेको नाडा अटो सो दुई हजार चौबिसको पाँचौ दिनसम्म पैँसठी हजारभन्दा बढीले अवलोकन गरिसकेका छन् चाडबाड लक्षित अफर दिँदै आएका सवारी विक्रेताहरूले आफ्नो उत्पादनको प्रचारमा विभिन्न अफरहरू ल्याइरहेका छन् कम्पनीहरूले आफ्नो नयाँ ब्रान्डलाई ग्राहकहरूमाझ परिचित गराइरहेका छन् नयाँ ब्रान्डहरूले अनुमानभन्दा सस्तो मूल्यमा गाडी सार्वजनिक गरिरहेका गा छन् यसले पुराना कम्पनीहरूलाई मूल्य घटाउन दबाव परिरहेको छ आफ्नो उत्पादनमा ग्राहक आकर्षण गर्न विभिन्न अफरहरू समेत बढाउनुपर्ने अवस्था छ दसैँ आउँदो गरेको दसैँमा जुन स्किमहरू लागिन्छ त्यसको लागि जुन कस्टमरहरूलाई पनि आफ्नो कुन प्रडक्टपत्ती लिने कुन भन्छ उहाँलाई नि एउटा ट्रायल टेस्ट गर्नलाई एउटा ठाउँ हुन्छ र हामीले पनि त्यो एउटा मौका पाएको छौँ हामीले नाडाको लागि भनेर दुईवटा मोडलहरू चाहिँ लन्च गरेको थियौँ नेपाली ग्राहकहरूले दसैँ तिहारकै अवसरमा धेरैले बाइङ गर्नुहुन्छ त्यस कारण हामीले पनि त्यो फिल गरेको छौँ अलिकति अर्थतन्त्रको नि त्यो एउटा छ त्यही पनि हामीले यो नाडामा यो पाँच दिनको उसमा सहभागिता हेर्दा राम्रो सहभागिता देखिएको छ सवारी विक्रेताहरूका लागि महोत्सव मानिने नाडामा आफ्नो उत्पादनको प्रचार प्रसारमा कम्पनीहरूले लाखौँ खर्च गरिरहेका छन् विगतमा चार पाङ्रेको मात्रै प्रदर्शनी हुने नाडामा ग्राहकको रोजाइ अनुसार दुई पाङ्रेदेखि करोडौँका सवारी साधन एकै ठाउँमा उपलब्ध हुँदा अवलोकनमा आउनेहरू समेत हर्षित देखिन्थे अब इलेक्ट्रिक गाडी बाइकहरू चाहिँ स्कुटरहरू अहिले धेरै आइरहेको छ अनि रमाइलो लाग्यो मैले त बाबुहरूलाई लिएर आएको होइन अब बाबुहरूले पनि खुसी माने सबै हेरियो जस राम्रो छ यो हुनुपर्छ अलिकति अब जसलाई आवश्यकता छ उसको लागि हल्का डिस्काउन्ट पनि छ यहाँ अफरहरू छ होइन अनि छान्ने मौका पनि पायो उसले राम्रोसँग आफूलाई कस्तो किसिमको सवारी साधन चाहिने हो त्यो छान्न पायो उसले छ दिनसम्म चल्ने सोमा अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधनका साथै लुब्रिकेन टायर पाठ पूजा समेत प्रदर्शनीमा राखिएको छ विगतको भन्दा यसपटकको सोलाई थप व्यवस्थित बनाएको छ तर पार्किङका लागि पर्याप्त ठाउँ नहुँदा सवारी साधनमा अवलोकनका लागि आएका ग्राहकले भने आफ्नै सवारीको रक्षा गर्न हम्बे हम्बे परिरहेको छ त्यसले गर्दा हाम्रो जुन टार्गेट हो त्यो टार्गेट भन्दा चाहिँ एक्सिड हुने देखिएको छ र हेर्दाखेरि चाहिँ क्राउड पनि तपाईँहरूले देखि नै रहनु भएको छ कि सम्हालिसक्नु नै छैन हामीले बाध्य भएर कतिपटक चाहिँ ट्राफिक म्यानेजमेन्टको लागि मूल गेट पनि लगाउनु पर्ने अवस्था भयो क्या होइन अब वक बाहिर पार्क गरेर आउनेहरू भिजिटर्सहरू चाहिँ भित्र छिर्न मिल्ने भयो तर अब दुई पाङ्रे र चार पाङ्रेमै आउनेहरूको लागि त तपाईँको केही समयका लागि त्यो ट्राफिक म्यानेजमेन्टका लागि त मूल गेट बन्द गराएर उहाँहरूलाई एकछिन वेट गराएर अनि ट्राफिक म्यानेजमेन्ट मिलाएर बल्ल भित्र छिराउनु पर्ने बाध्यात्मक परिस्थितिहरू पनि आइलाग्यो यसपालि प्रदर्शनीमा चार पाङ्रेका चौबिस दुई पाङ्रेका उन्नाइस र हल्का व्यावसायिक सवारी साधनका बाह्र ब्रान्डहरू प्रदर्शनमा राखिएको छ यस वर्षको सोमा असी प्रतिशतभन्दा बढी विद्युतीय सवारी साधनहरू प्रदर्शनीमा राखिएको छ १६ गते सम्म चल्ने सोमा, 15 अर्ब भन्दा बढीको कारोबार हुने आकलन गरिएको छ यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं जादा जादै प्रमुख समाचार पुनः एकपटक नेपालको गौरवको ओलम्पिक खेलकुदसँग पनि गासियो पले सागवर्धनले दिलाइन ऐतिहासिक कास्य पदक साठी वर्षको इतिहासमा बल्ल पायो नेपालले सफलता कङ्ग्रेस महामन्त्री द्वय थापार शर्माको प्रतिवेदन परिमार्जन हुने चर्को विरोध भएपछि प्रतिवेदन हुबहु पारित नहुने देउवाको चाहना पार्टीभित्र पुनः स्थापित हुँदै द्वन्दकालका अवशेषहरू अझै अस्तित्वमा रहँदा समाजबाट आतंकले विश्राम पाएन छाडिएका र गाडिएका विस्फोट पदार्थको खोजी गरी निष्क्रिय बनाउन आवश्यक देउवाको साथ पाएपछि प्रचण्ड विरुद्ध आक्रामक बन्दै ओली अराजक अभिव्यक्ति दिएर जनता नभट्काउन चेतावनी एक वर्ष दस महिनापछि सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता प्राइम समाचार अहिलेलाई सकियो त्यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एसडी नमस्कार